अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमत्सुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठादिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। श्रीमद्भागवतार्थमर्मविशदीकारप्रवीणं गुरुं वेदान्तद्वयबोधबोधनपरं सन्न्यायरत्नाकरं गोपालं च शुकं नमामि सततं सन्मन्त्रमन्त्रार्थदं लक्ष्मीनाथपदारविन्दमभयं मद्रक्षकं संभजे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। श्रीहपति श्रीमन्नारायण भगवान समस्त वंदनीय पूज्य आचार्य चरणहरू, समस्त भागवत वृन्दहरू, सज्जन वृन्द, भक्तिमती आमाहरू, भगवान श्रीहपति श्रीमन्नारायणको अनुग्रहद्वारा विभिन्न ठाउँमा विचरण गर्दै आज परम पूज्य श्री स्वामीजी महाराजको पावन तपस्थली सहस्रधारामा यो किञ्चन दास उपस्थित भएको छ। हिजोबाट नवरात्र पनि प्रारम्भ भएको छ। विजयादशमी दीपावली नजिकै आउँदैछन्। सबै पूज्य आचार्य चरणहरूमा, सबै महानुभावहरूमा यो पावन शुभ विजयादशमी, शुभ दीपावलीको अनेक अनन्त अनन्त शुभकामना। जय श्रीमन्नारायण। देवर्षि नारदजीले पितामह ब्रह्माजीसँग पुगेर प्रश्न गरिबक्स्यो। राजा परीक्षितले सुखदेव स्वामीसँग प्रश्न गर्दा यस्तै प्रकारको प्रश्न, हे राजन, कुनै बेलामा घुम्दै घुम्दै आफ्ना पिताश्रीको सन्निधिमा ब्रह्मलोकमा पुगेर देवर्षि नारदजीले सोधिबक्सिएको, यस्तै प्रकारले हजुरले सोधिबक्सियो। सुखदेव स्वामीजीले भनिबक्सिन्छ, नमस्तस्मै भगवते व्यासाय अमित तेजसे नमस्तस्मै भगवते वासुदेवाय। वेदस्य दुईटा पाठ छन्। पपुर ज्ञानमयं सौम्य यन्मुखाम्बुरुहासमं, द्वितीय स्कन्धको 4औं अध्यायको 24औं श्लोक, अन्तिमको श्लोक। यस्ता पूर्ण ज्ञान स्वरूप भइबक्सिएका, वासुदेवका अवतार भइबक्सिएका, वेदस्य
सबै शास्त्र का प्रवर्तक, वेद का विस्तार गरी बक्सिने भएका त्यस्ता व्यासजीलाई व्यासावतार भगवान वासुदेवावतार भगवान वासुदेवजीलाई भगवानकै अवतार भइबसेका वेदव्यासजीलाई मैले यस अकिञ्चनले नमस्कार गर्दछ। यन्मुखाम्बुरुहासवं सौम्य ज्ञानमयम यन्मुखाम्बुरुहासवं सौम्य पपुः, अर्थात जसका मुख कमल देखि प्रवाहित भएको दिव्य ज्ञानामृतलाई, मुख कमल देखि प्रवाहित भएको दिव्य ज्ञान रूपी परागलाई, ज्ञानामृतलाई सौम्य वहाँका शिष्यहरूले एवं अन्य सन्त महात्माहरूले पनि पिइबक्सियो। त्यस्ता वेदव्यासजीलाई नमस्कार भन्दै आफ्ना पिताजीको वन्दना गरिबक्सिन्छ सुखदेव स्वामी महाराजले। त्यहाँभन्दा पहिले भगवानको वन्दना अनि आफ्नो पिता पनि भइबक्स्यो, आचार्य पनि भइबक्स्यो। एतदेवात्मभूराजन्नारदाय विपृच्छते वेदगर्भोऽभ्यदात् साक्षात् यदाह हरिरात्मनः। हे राजन, यद हरि आत्मनः आह, भगवान नारायणले पितामह ब्रह्माजीलाई जे कुरा बताई बक्सियो त्यही कुरा नै सोध्ने भएका देवर्षि नारदजीलाई पितामह ब्रह्माजीले बताई बक्सियो। नारद उवाच देवदेव नमस्तेस्तु भूतभावन पूर्वज तद्विजानीहि यज्ञानम् आत्मतत्त्वनिदर्शनम्। हे देवदेव, हे भूतभावन, हे पूर्वज, ते नमः अस्तु। यत् ज्ञानम् आत्मतत्त्वनिदर्शनम् तद्ज्ञानम् मे बीजानीहि। हे देवदेव, हे देवताहरूमा श्रेष्ठ भइबक्सिएका, देवताहरूका पनि देवता, हे भूतभावन, सबै प्राणीका सृष्टि गरिबक्सिने भएका, हे विश्वश्रीक, हे स्रष्टा, हे पूर्वज, हे हाम्रा पूज्य पितृपाद, सबैका पूर्वज भइबक्सिएका हजुरलाई नमस्कार छ। यत आत्मतत्व निदर्शनम, जो आत्मस्वरूप को प्रकाश करने वाला ज्ञानम, जो ज्ञान साधन हो, जुन ज्ञानले यतः आत्मतत्व निदर्शनम, जुन ज्ञान द्वारा बोध हुन्छ, ज्ञान हुन्छ, आत्म परमात्मा को ज्ञान हुन्छ, त्यस्तो ज्ञान साधनलाई तत् बिजानीहि, हामीलाई भनिबक्सियोस्, दासलाई ज्ञान गराइबक्सियोस्। यद्रूपं यदधिष्ठानं यतः सृष्टमिदं प्रभो, यत्संस्थं यत्परं यच्च तत्तत्त्वं वद तत्त्वतः। देवर्षि नारद जी का मनमा यो अभिसन्धि छ कि वहाँ नै पितामह ब्रह्माजी नै सबै जगतको स्रष्टा, पालक, संहर्ता भइबक्सिन्छ। शङ्का यस्तो लाग्यो कि वहाँ जाने बेलामा दिव्य तिलक लगाएर, तुलसी कमलाक्षमाला आदि लगाएर भगवानको ध्यानमा मग्न भइबक्सेको त्यस्तो देखेर अनि आपात प्रतीति दूर गर्नको लागि, यथार्थ तत्त्वहित पुरुषार्थको ज्ञान गर्नको लागि, आफ्नो सन्देह निवृत्तिको लागि सोधिबक्सिन्छ। प्रभो इदं यद्रूपम इदं यतः सृष्टम इदं यदधिष्ठानम इदं यत्संस्थम इदं यत्परम यच्च तत्तत्त्वं तत्त्वतः मे वद। छवटा प्रश्न गरिबक्सियो। हे प्रभो, हे समर्थ भगवान, हे विधाता, इदम यो जगत यद्रूपम
जसद्वारा प्रकाशित हुन्छ, जसद्वारा प्रकाश्य छ यो, जो निमित्त भएर यो संसार जगतमा देखियो। यद्रूपम जसदेखि यो जगत प्रकाशमान भयो, यतः जुन उपादान कारणद्वारा यो जगत सृष्टम उत्पन्न भयो। यदधिष्ठानम जसको आधारमा यो जगत छ, इस जगत को जो आधार हो, यत संस्थम यो जगत प्रलय भएपछि जहाँ लीन हुन्छ, यत परम यो जगत जसका एकमात्र अधीनमा छ, अनि यच्च जो यसको आत्मा हो, तत् तत्वम त्यो तत्वलाई, त्यो यथार्थलाई तत्वतः छर्लङ्ग बुझ्ने गरी बद यस दासलाई बताइबक्सियोस्। मैले जान्दिनँ हजुरले भन्ने ठाउँै छैन, किनभने सर्वं हेतद् भवान् वेद भूत भव्य भवत् प्रभु करामलकवद् विश्वं विज्ञानावसितं तव। एतत् सर्वं भवान् वेद ही वेद, यतो ही भवान् भूत भव्य भवत् प्रभु विश्वं करामलकवद् विज्ञानावसितं तव। हे प्रभु, एतत् यो दासले जे सोध्यो सर्वम त्यो सबै कुरा, प्रत्येक प्रश्नको उत्तर भगवान हजुरले वेद वेद जानी बक्सिन्छ। किनभने हजुर भूत भव्य भवत्, भूत भनेको बितिसकेका अतीतको, भव्य भनेको वर्तमानको, अनि भवत् भनेको भविष्यका, भूत भविष्य वर्तमानका हजुर प्रभु भनेको समर्थ भइबक्सिन्छ, ज्ञाता भइबक्सिन्छ, हजुरले सबै जानी बक्सिन्छ। भइसकेका, हुँदै गरेका, हुनेवाला यी सबैका हजुर स्वामी भइबक्सिन्छ, सबैका हजुर स्रष्टा भइबक्सिन्छ, उत्पादक भइबक्सिन्छ। त्यसो हुनाले सर्वम विश्वम यो सबै विश्वलाई हजुरले करामलकवत् विज्ञानावसितं तव। करामलकवत् हातमा रहेको अमलाको दाना पनि भनिन्छ। कतिपय आचार्यहरूले कर जलमा रहेको, अमला भनेको निर्मल, कम भनेको जलम, अञ्जुलीमा तेलीमा रहेको निर्मल जल जस्तै आरपार देखिन्छ छर्लङ्ग, त्यस्तै अमलामा त बाहिरको त्यो आकृति देखिन्छ, भित्र के छ व्यक्तिगत रूपले देखिँदैन, तर त्यो जल छर्लङ्ग देखिन्छ। हातमा हतेलीमा भएका ती रेखाहरू पनि देखिन्छन्। त्यस हुनाले अमल निर्मल हथेलीमा रहेको जल जस्तै, अर्थात् करामलकवत् हातमा रहेको अमलाको दाना जस्तै, अर्थात् आफ्नो अधीनमा मुठीमा रहेको संसार भने जस्तै, त्यो सबै हजुरले विशेष ज्ञानद्वारा जानी बक्सेको छ। विज्ञान विशेष ज्ञानद्वारा हजुरले अवश्यतम सबै जानी बक्सेको छ। त्यस हुनाले यद विज्ञानो यदाधारो यत्परस्त्वं यदात्मकः एकः सृजसि भूतानि भूतहि एवात्ममाया। हजुरले यो पनि बताइबक्सियोस् कि त्वं यद विज्ञानः त्वं यदाधारः त्वं यत्परः त्वं यदात्मकः एकः त्वं आत्ममाया भूतै भूतानि सृजसि तत्सर्वं वद। त्यो सबै कुरा बताइबक्सियोस्। हे प्रभु, त्वं हजुर यद विज्ञानः जुन ज्ञानले युक्त भइबक्सिन्छ, हजुरको कस्तो ज्ञान छ, यद विज्ञान भनेको हजुरको कस्तो ज्ञान छ।
वेदान्तले यस्य ज्ञानमयम तप इत्यादि भन्छन् त्यही हजुर, त्यही दिव्य ज्ञान विशिष्ट हजुर भइबक्सिन्छ। अर्थात् हजुर जुन ज्ञानले युक्त भइबक्सिन्छ। या यद्विज्ञान त्वम, हजुरलाई यो दिव्य ज्ञान दिनेवाला को भइबक्सिन्छ? हजुरलाई ज्ञान दिनेवाला हजुरको उपदेष्टा को छ? यदाधार त्वम यदाधार, हजुर कसका आधारमा भइबक्सिन्छ? हजुरको आश्रय को हो? त्वम यत्परः, हजुर कसका अधीनमा भइबक्सिन्छ? दासले आजसम्म त हजुर नै सबैका स्वामी, सर्वसमर्थ, सर्वनियन्ता, सबै हजुरका आधारमा छ, सबै हजुरका अधीनमा छ, यो सम्झ्या थिएँ। तर पराशङ्काम प्रयच्छसि, हजुरले तपस्या गरेको हुनाले, दासलाई ठुलो शङ्का लागेको हुनाले, त्वम यत्परः, हजुर कसका अधीनमा भइबक्सिन्छ? अनि यदात्मकः, हजुरको आत्मा को हो? यी 4 प्रश्न सोधिबक्स्यो। किनभने दासले जाने बुझे अनुसार एक त्वम आत्ममाया भूतै भूतानि सृजसि, हजुर एक्लै इतर सहायतालाई अपेक्षा नगरिकन, त्वम हजुरले आत्ममाया आफ्नो शक्तिद्वारा, भूतै पृथ्व्यादि महाभूतहरूद्वारा, भूतानि सुर नर तिर्यग आदि विभिन्न प्राणीहरूलाई सृजसी, सृष्टि गरिबक्सिन्छ। यस्ता हजुरलाई यो ज्ञान कहाँबाट आयो? अर्थात् यो हजुरको ज्ञान कस्तो छ? हजुरलाई विशिष्ट ज्ञान दिनेवाला को छ? इत्यादि प्रश्न गरिबक्स्यो। के हजुर भन्दा नि अर्को कोही छ र? आत्मन भावयसे तानि न परा भावयन् स्वयं, आत्मशक्तिमवष्टभ्य ऊर्णनाभिरिवाक्लमः। भगवान, हे प्रभु, ऊर्णनाभि इव आत्मशक्तिम अवष्टभ्य, आत्मशक्ति अवष्टभ्य, आत्मशक्तिम अवष्टभ्य, ऊर्णनाभि इव स्वयं न पराभावयन् आत्मन भावयसे। हे प्रभु, जस्तै ऊर्णनाभि भनेको माकुराले, ऊर्णनाभि इव माकुराले झैँ आत्मशक्तिम आफ्नो सामर्थ्यलाई अवष्टभ्य आश्रय गरेर, आफ्नो सामर्थ्यलाई आश्रय गरेर, अक्लमः कुनै परिश्रम नभइकन अनायास नै स्वयं हजुरले आफै आफूलाई नपराभावयन्, आफूलाई तिरस्कार नगर्दै, आत्मन भनेको आफूमा रहेका, आफैमा रहेका तिनी भूतानी प्राणीहरूलाई भावयसे पालन गरिबक्सिन्छ। अर्थात् यथोर्णनाभि सृजते गृह्णते च, यथा सतः यथोर्णनाभि सृजते गृह्णते च, यथा सतः पुरुषात् केशलोमानि तथाक्षरात् संभवति है विश्वम। एउटा उठेन, यथोर्णनाभि सृजते गृह्णते च, जस्तै जस्तै प्रकारले तथाक्षरात् संभवति है विश्वम। जस्ता माकुराले, ऊर्णनाभि माकुराले आफैबाट ती तन्तुहरूलाई प्रकट गर्दछ, फेरि तिनलाई आफैमा राखेको हुन्छ, आफूबाट प्रकट गर्छ, फेरि पुनः आफूमा नै लीन गर्दछ। त्यस्तै हजुरले पनि यो जगतलाई आफैबाट प्रकट गरिबक्सिन्छ र आफैमा लीन गरिबक्सिन्छ र यसलाई आफैले पालन गरिबक्सिन्छ। यस्ता अनायास सहज रूपमा
यथा यथोर्णनाभि सृजते गृणते च स्वा कहिले कहिले त्यस्तो हुन्छ। यथोर्णनाभि सृजते गृणते च यथाक्षरात् सम्भवति विश्वम यथा सतः पुरुषात् केशलोमानि। एउटा पद, 4 पदमा एक पद आएन, जे होस् एउटा चरण। त नाहम वेद परम यस्मिन् ना परम न समम विभो नाम रूप गुणैर्भाव्यम सदसत किञ्चित अन्यतः। त्यसो हुनाले यो सबै जगतलाई हजुरले सृष्टि गर्ने, आफैमा लीन गर्ने, आफैले पालन गर्ने हुनाले हजुरभन्दा अर्को कुनै श्रेष्ठ छ भनेर दासले जानेका छैन अझैसम्म। अहम अस्मिन् परम अन्यतः न भेद एवं अपरम समम अन्यतः न भेद। नाम रूप गुणैर्भाव्यम सद असत किंचित अपि न भेद। ही न भेद। हे प्रभु, अहम दास नारदले अस्मिन यो लोकमा परम हजुरभन्दा श्रेष्ठ कुनै, हजुरभन्दा अर्को कुनै श्रेष्ठ अन्यतः नवेद अर्को जानेका छैन। हजुरभन्दा अर्को कुनै श्रेष्ठ छ भन्ने जानेका छैन। तथा त्यस्तै अपरम अर्को पनि, समान पनि, हजुर बराबर पनि, हजुरभन्दा श्रेष्ठ पनि जान्दिन र अरूलाई समम हजुरको बराबर पनि दासले जान्दैन, अरूद्वारा जान्दिन। नाम रूप गुणहरूद्वारा, नाम भनेको देवादि देव मनुष्यादि नाम, रूप 4 खुट्टे 2 खुट्टे इत्यादि जो रूप हुन्। गुण भनेको सेता शुक्ल आदि जो गुण हुन्, यी गुणहरूद्वारा पनि यिनीहरूद्वारा साध्य हुने पनि सद असद भनेको चिद चिदात्मक अरू कुनै पनि किंचित अरू कुनै पनि हजुर बाहेक अरूबाट दासले जान्दैन। अर्थात् यो सबै जे उत्तम अधम जगतको सृष्टि भएको छ यो सबै हजुरद्वारा नै भएको छ भनेर निश्चय गरेको छ दासले। ही भनेको निश्चय नै यो सबै हजुरभन्दा अरूबाट हुँदैन, हजुरबाट नै यो सबै नाम रूप गुणले युक्त भएको जगतको सृष्टि हजुरद्वारा नै भएको छ। यो चिदात्मक जगत हजुरदेखि अरूबाट सृष्टि भएको दासले जान्दैन। यस्ता सबै जगतको एकमात्र कारण भइबक्सेका हजुरमै, हजुरबाट सृष्टि हुने, हजुरले पालन गर्ने, हजुरमा लय हुने यस्तो दासले जाने आछुर पनि यस्तो प्रभावले विशिष्ट भइबक्सेका हजुरले पनि तपस्या गरेको हुनाले दासलाई ठुलो शङ्का लागेको छ। स भवान् अचरत घोरम यत्तपः सुसमाहितः तेन खेदयसे नस्त्वं पराशङ्कां प्रयच्छसि। स भवान् यत् सुसमाहितः घोरम तपः समचरत, घोरम तपः अचरत तेन त्वं नः पराशङ्कां प्रयच्छसि। स भनेको यस्तो प्रभावले युक्त भइबक्सेका, यस्ता प्रभावशाली भगवान हजुरले पनि यत जे कारणले सुसमाहित अत्यन्त एकाग्र भएर अप्रमत्त भएर घोरम तपः अचरत अरूले गर्न नसक्ने कठोर तपस्या, अरूले गर्न नसक्ने यस्तो कठोर तपस्या अचरत जो गरिबक्स्यो
तेन यही तपस्या घोर तपस्या गर्नुका कारणले त्वम हजुरले न हामीहरूलाई खेदयसे छक्क पारिबक्सेको छ, शङ्कायुक्त गराइदिबक्सेको छ, विषादयुक्त गराइदिबक्सेको छ। अर्थात् पराशङ्काम प्रयच्छसे, पर अर्को गए हजुरभन्दा पनि कुनै पर छ, पर आशंका, हजुरभन्दा कोही परतत्व छ, हजुर पनि कसैका आधारमा भइबक्सिन्छ भन्ने यस्तो शङ्का हजुरले प्रयच्छसी दिइबक्सेको छ, पराशङ्काम प्रयच्छसी। त्यसो हुनाले प्रभु एतन्मे पृच्छतः सर्वं सर्वज्ञ सकलेश्वर बीजानिहि यथैवेद तथैवेद महं बुद्धेनुशासितः। हे सर्वज्ञ, हे सकलेश्वर, हे सकलेश्वर, अनुशासितः अहम इदं बुद्धे यथा बुद्धे तथैव मे एतत् सर्वं पृच्छत एतत् सर्वं मे बीजानिहि। हे सर्वज्ञ, सबै जान्ने भइबक्सेका, सबै ज्ञानका आश्रय भइबक्सेका, हे सकलेश्वर, सबैका नियन्ता, सबैका स्वामी भइबक्सेका, अनुशासित हजुरले शिक्षा दिएर, हजुरले ज्ञान दिएर, हजुरद्वारा ज्ञान प्राप्त गरेर, अहम इदम दासले यो सबै कुरा बुद्धे जसरी जान्न सक्दछु, जसरी सम्झन सक्दछु, तथा त्यस प्रकारले सरल प्रक्रियाले एतत् सर्वं पृच्छत मे बीजानिहि, यो सबै कुरा, एतत् सर्वं यो सबै कुरा पृच्छतः सोध्ने भएको मे यस दास नारदलाई बीजानिहि बताइदिबक्सियोस्, अनुग्रह गरेर यस दासलाई त्यो सबै कुरा अवगत गराइदिबक्सियोस्। सम्यक् कारुणिकस्येदं वत्सते विचिकित्सितं यदहं चोदितः। ब्रह्मोवाच, ब्रह्माजीले भनिबक्सिन्छ, सम्यक् कारुणिकस्येदं वत्सते विचिकित्सितं यदहं चोदितः सौम्य भगवद्वीर्यदर्शने। हे सौम्य, हे चंद्रवत प्रियदर्शन, सोमवत प्रियदर्शन, वत्स हे बाबू, ते इदं सम्यक् विचिकित्सितं यत् अहं भगवद्वीर्यदर्शने चोदितः। हे वत्स, कारुणिकस्य ते इदं सम्यक् विचिकित्सितं। हे सौम्य, यतः अहं भगवद्वीर्यदर्शने चोदितः। हे वत्स, हे बाबू, हे पुत्र, कारुणिकस्य सबै जगतका प्राणीको कल्याणका उद्देश्यले साधुहरू करुणाशील हुन्छन्। तितिक्षवः कारुणिकाः सुहृदः सर्वदेहिनां अजातशत्रवः शान्ताः साधवः साधुभूषणा। साधुको परिभाषा यही हो। त्यस्तो हुनाले कारुणिकस्य करुणा प्रधान, परदुःखा असहिष्णुत्व, तन्निराशिकरिषत्व, देख्न नसकेर त्यो दुःख दूर गर्ने स्वभाव भएका साधु, अरूप्रति करुणा गरेर, अर्थात् प्रकारान्तरले हे नारदजी, हजुरले यो गरेको प्रश्नले ममा पनि कृपा भयो, ममा पनि करुणा भयो, यो करुणाको लाभ मैले नि प्राप्त गरेँ। त्यसो हुनाले कारुणिकस्य, हे करुणाले युक्त भएका, हे वत्स, हे बाबू, हे सौम्य, अत्यन्त सुन्दर सोमवत प्रियदर्शन, ते इदं विचिकित्सितं, ते तिमीद्वारा, तिमीले इदं विचिकित्सितं, यो जो प्रश्न गरियो, सन्देह गरियो, यो जो जान्न चाहियो, जान्न इच्छा गरियो,
त्यो सबै सम्यक राम्रो हो। तिमीले जो प्रश्न गर्यौ, तिमीले जो सन्देह गर्यौ, त्यो साह्रै राम्रो हो। यत यत जे कारणले गर्दा अहम म ब्रह्मा भगवत वीर दर्शने चोदित, भगवानका दिव्य गुण वर्णन गर्नको लागि, भगवानको दिव्य महिमा प्रकाशन गर्ने काममा चोदित प्रेरित भए, प्रवर्तित हुने भए। त्यसुनाले बाबु तिमीले यो मलाई पनि ठुलो कृपा गर्यौ, सबै चेतनको प्रति करुणा गर्दा गर्दै मलाई पनि तिमीद्वारा ठुलो कृपा भयो। यो प्रश्नले पनि म अत्यन्त कृतकृत्य भएँ। नानृतं तव तच्चापि यथा मां प्रब्रवीषि भोः अभिज्ञाय परं मत्त एतावत्त्वं यतो हि मे। हे बाबू, भो वत्स, मां यथा प्रब्रवीषि तव तच्चापि नानृतं हि मत्तः परम अभिज्ञाय एतावत्त्वं हि मे एतावत्त्वं मत्तः परम अभिज्ञाय प्रब्रवीषि। हे नारद जी, हे वत्स, हे देवर्षि नारद, एक सृजसी इत्यादि द्वारा हजुरले सोध्नुभयो। वत्स, माम यथा प्रब्रवीषि, मेरा प्रति जो भन्दैछौ, मसँग जो सोध्दैछौ, तब तिम्रो त्यो तच्चापि त्यो वचन पनि नानृतम असत्य होइन, सत्य हो। कसरी सत्य हो? हि यस्मात् कारणात्, जे कारणले, यतः अभिज्ञाय, यतः परम कारण भगवानलाई नजानेर, मे एतावत्त्वं, भगवानलाई नजान्दासम्म मलाई नै परमात्मा सम्झेका छौ, यो पनि ठिक हो। मभन्दा माथिको नजानेपछि मलाई मात्र यहाँसम्म देखेको हुनाले तिमीले जानिएका मध्येमा म सर्वोत्तम हुँ, यो पनि ठिकै हो। किनभने अधोधो पश्यतः अधोधः पश्यतः कस्य महिमा नोपचीयते उपरि उपरि पश्यन्त सर्व एव दरिद्रति। जो भन्दा तल तल हेरेपछि, त्यो तलकालाई हेरेपछि त्यहाँभन्दा माथिको ठुलो देखिन्छ। त्यसो हुनाले तर त्यहाँभन्दा माथिकालाई हेर्दा ती सबै साना देखिन्छ। हजारिया साहुलाई देखिया छ, लखपति जानेकै छैन, त 100 रुपियाँवाला साहुभन्दा हजारिया साहु धेरै ठुलो। हजारिया साहुलाई जानेका व्यक्तिले के अरे लखपतिलाई जानेको छ, त्यहाँभन्दा माथिको जानेको छैन। हजारिया साहुका सामने लखमल सेठ, पहिलेका सेठहरूका नाम थियो हजारीमल, लक्खीमल सेठ, त्यस्तै चाहिँ करोडीमल सेठ। त करोडीमल सेठलाई जानेका व्यक्तिले त्यहाँभन्दा माथिकालाई जानेका छैन भने त्यसले हजारीमल, लक्खीमल सेठ साना देखिन्छन्। जस्तै त्यस्तै तब तच्चापि, हे बाबु नारदजी, हे वत्स, तिमीले जो कुरा भन्यौ, यथा माम प्रब्रवीषि, मेरा प्रति जो तिमीले हजुरभन्दा ठुलो कोही छैन भन्यौ, त मभन्दा माथिको तिमीले जानेका छैनौ। मत्तः परम अभिज्ञाय, मदेखि परकोलाई नजानेपछि, परम मेरा पनि कारण भइबक्सेका भगवान नारायणलाई नजानेपछि, यतो हि मे मत्तः परम अभिज्ञाय, मदेखि परकोलाई नजानेपछि, मत्त एतावत्तम, मसम्म नै यति नै ठुलो हो भन्ने तिम्रो यो ज्ञान पनि ठिकै हो। मभन्दा माथिकोलाई नजानेपछि मै ठुलो हो मलाई नै तिमीले ठुलो मान्नु, यो पनि ठिकै हो।
तो जो एतावत्वम यो सृष्टित्वादि सामर्थ्य हो, मेरो जो सृष्टित्वादि सामर्थ्य जुन भगवान द्वारा मिलेको छ, ती भगवानलाई नजान्दासम्म ममा भएको सृष्टित्वादि सामर्थ्य तिमीले देख्दा यहाँभन्दा परकोलाई जाने आच्छन् हो, मै ठुलो हो। तर जब भगवानलाई देखि सर्वैव दरिद्रति, उपरि उपरि पश्यन्त, माथि माथि हेर्दै गएपछि सा काष्ठा सा परागति, सबैभन्दा परात्पर भगवान नारायणलाई देखेपछि सबै अत्यन्त सानो दरिद्रति, दरिद्रवत प्रतिभाति, अत्यन्त केही नभएका जस्ता देखिन्छ। प्रज्ञा प्रासादमारुह्य यशोच्यः शोचकाञ्जनान् भूमिस्थानिव शैलस्थो ह्यज्ञान प्राज्ञः प्रपश्यति भने चाहिँ ज्ञानका उच्च श्रेणीमा बसेका व्यक्तिले त्यहाँबाट तलकालाई हेर्दा ती सबै साना देखिन्छ। त्यहाँबाट माथि हेर्दै गएपछि माथि कहाँ हो कहाँ भगवान। त्यस हुनाले येन स्वरोचिषा विश्वं रोचितं रोचयाम्यहं यथार्कोऽग्निर्था सोमो यथर्च ग्रहतारका। मभन्दा माथि हेर के छन्, जसले सूर्य चन्द्रमा आदिमा पनि प्रकाश दिइबक्सिन्छ। यथा अर्कः यथा अग्निः यथा सोमः यथा ऋक्ष ग्रह तारकाः येन स्वरोचिषा रोचितम् अहं रोचयामि। हे नारद जी, यथा अर्कः जस्तरी सूर्य यदा आदित्यगतं तेजो जगद्भासयते अखिलं यच्चन्द्रमसि यच्चाग्नौ तत्तेजो विद्धि मामकं गामाविश्य च भूतानि धारयाम्यहमोजसा उष्णामि चौषधिः सर्वा सोमो भूत्वा रसात्मकः इत्यादि द्वारा गीतामा भगवानले बताइबक्सेको हुनाले यथा जस्तै अर्कः भनेको सूर्यनारायण भगवानले, अग्निश्च अग्नि देवताले, यथा जस्तरी सोम चन्द्रमाले, यथा जस्तरी ऋक्ष ग्रह तारका नक्षत्रहरू ग्रहहरू ताराहरूले, येन जुन भगवान द्वारा स्वरोचिषा भगवानको दिव्य तेजले रोचितम प्रकाशित भएर प्रकाश गर्दछन्। भगवानद्वारा प्रकाशित भएर सूर्य चन्द्रमाले जसरी प्रकाश गर्दछन् त्यस्तै अहमपि मैले पनि रोचयामि, सृष्टि आदि कार्य गरेर संसारलाई प्रकाश पार्दछु। यो मेरो सामर्थ्य होइन, म पनि आफ्नो महत्त्वलाई रोचयामि। सृष्टि आदि व्यापार गरेर आफ्नो महत्त्व जो प्रकाश गरेको छु, आफ्नो महत्त्वका रूपमा म प्रकाशित भएको छु, यो मेरो सामर्थ्य होइन। यस्य भाषा सर्वमिदं विभाति, जसको प्रकाशद्वारा सारा जगत प्रकाशित भइराखेको छ। न तत्र सूर्यो भाति न च चन्द्रतारकं नेमा विद्युतो भान्ति कुतोऽयमग्निः तमेव भान्तम् अनुभाति सर्वं तस्य भाषा सर्वमिदं विभाति भनेर वेदान्तमा बताएको हुनाले जुन भगवानलाई सूर्यले प्रकाश गर्दैन, स्वयं प्रकाशमान भइबक्सिन्छ। न चन्द्र ताराहरूले प्रकाश गर्दछन्, न बिजुलीद्वारा न अग्निद्वारा। तमेव भान्तम, भगवान आफै प्रकाशित भएर अरू भगवानको प्रकाशद्वारा, भान्तम प्रकाशमय भगवानद्वारा अनुभान्ति सर्वे, सबै अनुभाति सर्वम, सारा जगत प्रकाशमय हुन्छ। त्यस हुनाले तस्य भाषा उनै भगवान नारायणको दिव्य तेजद्वारा सर्वमिदम, यो सारा जड चेतन प्रकाशित हुन्छ भनी वेदले बताएको हुनाले यो मद्वारा होइन, ममा भगवानले नै त्यो दिव्य ज्ञान शक्ति सामर्थ्य सृष्टि आदि कर्तृत्व ज्ञान उपदेश गर्ने यी सबै कुरा भगवानले दिइबक्सेको हो। त्यस हुनाले उनै भगवानलाई नमस्कार छ नारदजी, जुन भगवानकी मायाले मोहित भएर व्यक्तिहरूले माम ब्रुवन्ति जगद्गुरुम। तस्मै नमो भगवते वासुदेवाय धीमहि यन्मायया दुर्जयया माम ब्रुवन्ति जगद्गुरुम। हे नारदजी,
दुर्जया यन्मायया मोहिताः मां जगद्गुरुं ब्रुवन्ति तस्मै भगवते वासुदेवाय नमो धीमहि। दुर्जया भगवान की दैवी माया जितना न सकिनी, दैवी ऐसा गुणमयी मम माया धुरत्या। दुर्जया जितना न सकिनी जुन भगवान की जन्माया यस्य भगवतः माया भगवान की आश्चर्यकारी आश्चर्य गर्ने भएकी जो शक्ति हुन् ती शक्ति द्वारा जुन भगवान की दिव्य माया द्वारा दैव सम्बन्धी माया द्वारा मोहित भएका जनहरू हजुर जस्ता अरूको कुरा के नारद जस्ता हजुर जस्ता जनहरू पनि मोहित भएर म एउटा सानो भगवानका सामने एउटा सानो अणु व्यक्तिलाई जगद्गुरुम यो सारा जगतको कारण भनेर ब्रुवन्ती भन्दछन्। त्यस्ता तस्मै त्यस्तो दिव्य मायाले मायाका अधीश्वर भइबक्सेका भगवते षडैश्वर्य सम्पन्न वासुदेवाय वसति सर्वमिति वासु वसु वसति सर्वम अस्मिनिति वसु वसुश्चासो वासु जो सारा जगत जसमा छ अनि जो सारा जगतमा भइबक्सिन्छ सर्वत्र भएर पनि जुन भगवान देव माने प्रकाशमय भइबक्सिन्छ दिवु क्रीडा विजिगिषा व्यवहार द्युति स्तुति मोद मद स्वप्न कान्ति गति अर्थमा यस्ता वासुदेवाय भगवान वासुदेवका लागि नमो धीमहि नमस्कार गर्दछु। त्यस्ता भगवान वासुदेवलाई यो अकिञ्चनले बार बार नमौक्तिम विधेम नमस्कार गर्दछु। यन माया जुन भगवती जुन भगवान की माया विष्णु माया द्वारा मोहित भएका व्यक्तिहरू हजुर जस्ताले पनि म जस्ता क्षुद्रलाई जगद्गुरुम ब्रुवन्ति। हजुर जस्ता ज्ञानीहरूले पनि भगवान नारायण नै सारा जगतको स्रष्टा पालक संहर्ता भइबक्सिन्छ। निरुपाधिक स्रष्टा भगवान नारायण हो। सद्वारक सृष्टि द्वारा निमित्त बनाइबक्सेको भगवानले जगतको सृष्टि आदि कार्य गर्ने हामीलाई निमित्त मात्र गराइबक्सेको भगवान नै वास्तवमा यथार्थ स्रष्टा भगवान यथार्थ पालक भगवान। सृष्टि संहारका लागि एकछिनको लागि कसैलाई अभिनय गर्न शक्ति अधिकार प्रयोजन गरे पनि भगवानले पालन गर्ने कार्य अभिनय गर्नलाई पनि कसैलाई दिइबक्सिन्छ। हुनाले यस्ता भगवान वासुदेवलाई मेरो नमस्कार छ। विलज्जमानया यस्य स्थातुमीक्षा पथे मुया विमोहिता विकथन्ते ममाहमिति दुर्धियः। यस्य इक्षापते स्थातुम् अपि विलज्जमानया अमुया विमोहिताः दुर्धियः ममाहमिति विकथन्ते तस्मै भगवते वासुदेवाय नमः धीमहि। अर्थात भगवान की मायाले भगवानलाई पनि मोहित पार्छन् कि भगवानले पनि जित्न सकिबक्सिन्न कि। जस्तै यन्माया दुर्जया जुन भगवान की दुर्जेय जित्न नसकिने मायाले मलाई व्यक्तिहरूले जगद्गुरु भन्छन् त्यस्तै अत्यन्त बलवती मायाले भगवानलाई पनि मोहित पार्छन् कि भन्ने शङ्का निराकरण गर्नको लागि भगवानलाई ती मायाले छुनै सक्दिनन्। यस्य जुन भगवानको इच्छापते भगवानको दृष्टिमा पनि स्थातुम नजिक आउनलाई पनि विलज्जमानया डराउने भएकी लाज मान्ने भएकी अर्थात भगवानमा आफ्नो प्रकाश पार्नै सक्दिनन्। अमुया यिनी मायाद्वारा यिनी दुर्जय मायाद्वारा विमोहिता मोहित भएका व्यक्तिहरू को त हामीहरू ब्रह्मादि देवताहरू। विमोहिताः अस्मदादयः हामीहरू दुर्धिय दुर्बुद्धि भएका दुर्भिमानी भएका व्यक्तिहरू
ममाहामिति विकथन्ते, यो मेरो म शरीरलाई म र शरीर सम्बन्धीलाई मेरो भनेर विकथन्ते बेकारमा बकवाद गर्दछन् र आफैले आफूलाई मैले यो मेरो हो, यो म हो, मेरो यत्रो प्रभाव छ भनेर आफैले आफूलाई मपाई गर्दछन्। त्यस्ती भगवती, त्यस्ता भगवानलाई नमस्कार छ। यद्रूपम यदधिष्ठानम, जो यद्रूपम त्यसको उत्तर दिइबक्सेको हो। द्रव्यम कर्म च कालश्च स्वभावो जीव एव च वासुदेवात् परो ब्रह्मन् न चान्योर्थोऽस्ति तत्त्वतः। हे ब्रह्मन, हे नारद जी, हे ब्रह्मन, द्रव्यम कर्म कालः स्वभावः जीवः अन्यश्च अर्थः तत्त्वतः वासुदेवात् परः न अस्ति। साँच्चै हे ब्रह्मन, हे नारद जी, द्रव्यम भनेको प्राकृत महदादि पृथिव्यन्त जो तत्व छ, महद आदि देहान्त पृथिव्यन्त जो द्रव्य छ, त्यो द्रव्य र कर्म पुण्य पाप रूप जो कर्म हो, जन्मको निमित्त बन्ने भएको त्यो कर्म र कालः को क्षोभ ल्याउने भएको जो काल हो, स्वभाव त्यो कालको परिणाम हेतु भएको जो स्वभाव हो, अनि जीव जो भोक्ता क्षेत्रज्ञ जीव हो। र यसदेखि अतिरिक्त पनि अन्यश्च यहाँ नभनिएका, यी भनेका र नभनिएका अरू पनि भगवानदेखि इतर जो अर्थ पदार्थ छ, त्यो सबै तत्त्वतः यथार्थमा वासुदेवात् परः नास्ति। भगवान वासुदेवलाई छोडेर अर्थात् अब्रह्मात्मक केही पनि छैन। सबैको सत्ता केवल भगवानका अधीनमा छ। सर्वत्र भगवानले उनको सत्ता सन्तानलाई स्वीकार यथावत राख्नको लागि त्यहाँभित्र भगवान विराजमान भइबक्सिन्छ। यस्य वासा सर्वमिदं विभाति, भगवान तत्सृष्ट्वा तदेवानुप्राविशत्। त्यस हुनाले सर्वत्र विष्णु प्रचुर, सर्वम विष्णुमयम जगत, भगवत प्रचुर जगत छ। अर्थात् कुनै पनि चिज स्वतन्त्र छैन। यो सारा जगत यद्रूपम यदधिष्ठानम, यदधिष्ठानम जे को आश्रयमा यो जगत छ, त्यसको उत्तर सारा भगवानकै अधीनमा, भगवानकै आश्रयमा छ। भगवानले तिनबाट आफू हट्दिने भने तिनको सत्ता रहँदैन। अर्थात् भगवान नरहे केमा रहने त? आश्रय नै भगवान, आधार भगवान। त्यस हुनाले सबै भगवदात्मक छ, अब्रह्मात्मक केही पनि छैन। सर्वम खल्विदं ब्रह्म नेह नानास्ति किञ्चन तज्जत् सर्वम तज्जलानिति शान्त उपासित। तज्जलानिति तज्जत्वात् तल्लत्वात् तदनत्वात् भगवानदेखि सृष्टि हुन्छ, भगवानमा रहन्छ, भगवानले यसलाई बचाइ बक्सिन्छ। त्यसमा सबै भगवानदेखि बाहेक अरू केही पनि छैन। यसलाई पुष्ट गर्न अगाडि भनिबक्सिन्छ नारायण उक्त अनुक्त सबै यहाँ भगवान वासुदेवदेखि अरू केही छैन। कसरी त? नारायण परा वेदा देवा नारायणाङ्गजाः नारायण परा लोका नारायण परा मखाः। त्यही कुरा स्पष्ट गरिबक्सिन्छ। वेदाः नारायण पराः, देवा नारायणाङ्गजाः, लोका नारायण परा, मखाः नारायण परा। वेदाः वेदहरू पनि नारायण परा, भगवान नारायण नै परम कारण भइबक्सिन्छ भनेर प्रतिपादन गर्दछन्। अर्थात् वेदा वेदहरू पनि नारायण परा।
भगवान नारायणदेखि नै भगवान नारायणका मुखबाट स्वयं प्रकट भएका हुन्। वेदलाई बनाएको होइन। यस्तस्य वा एतस्य महतो भूतस्य निश्वसितम् एतदृग्वेदः यजुर्वेदः सामवेदः इत्यादि श्रुतिहरूले बताएको हुनाले सर्वे वेदा यत् पदमामनन्ति स्वयं वेदहरूले बताएको हुनाले त नारायण प्रतिपादक भगवान नारायणलाई प्रतिपादन गर्दछन्। वेदैश्च सर्वै अहमेव वेद्य वेदहरूले नारायणलाई नै प्रतिपादन गर्दछन्। देवा नारायणाङ्गजा देवताहरू भगवान नारायणका अङ्गबाट प्रकट भएका हुन्। देवताहरू भगवान नारायणका अङ्गबाट नै प्रकट भएका हुन्। सबैका कारण भगवान भइबक्सिन्छ। नारायणात् ब्रह्मा जायते नारायणात् रुद्रो जायते नारायणात् रुद्रो जायते नारायणात् इन्द्रो जायते नारायणात् प्रजापतिः प्रजायते नारायणात् द्वादशादित्या रुद्रा वसवः किमधिकं सर्वाणि छन्दागुंसि नारायणदेव समुत्पद्यन्ते इत्यादि बताएको हुनाले पुरुषोत्तम चन्द्रमा मनुष्यो जातश्चक्षुः सूर्यो जायत शिक्षावल्लीमा स आत्मा अङ्गान्यन्या देवताः भनेको हुनाले भगवान नारायण सबैका आत्मा भएका छन्। सबै भगवानदेखि प्रकट भएका हुन्। त्यस्तै लोकाः नारायण परा जो लोक हुन् स्वर्गादि लोकहरू पनि यिनीहरू पनि यिनका स्वामी पनि भगवान नारायण भएका छन्। लोकाः नारायण परा भगवान नारायणका अधीनमा छन् सबै लोकहरू। लोकाः नारायण परा नारायण नै जसका परम भनेको अधीन भइबक्छ नारायणका अधीनमा छन्। नारायणकै पर भनेको अधीनमा छन् सारा लोकहरू। त्यस्तै नारायण परा मखाः मखाः यज्ञहरू पनि नारायण परा यज्ञहरूद्वारा पनि भगवान नारायण नै आराध्य भइबक्सिन्छ। यज्ञहरू पनि सबै यज्ञद्वारा अहम हि सर्वयज्ञानां भोक्ता च प्रभुरेव च सबै यज्ञको यज्ञाराध्य भगवान नै भइबक्सिन्छ। यज्ञैर्यज्ञविदो यजन्ति सततं यज्ञेश्वरं कर्मिणो भनेको हुनाले यज्ञेश्वर भगवान नारायणलाई नै सबै यज्ञहरूद्वारा आराधना गरिन्छ। त्यस हुनाले मखाः नारायण परा सबै यज्ञहरू पनि ती यज्ञद्वारा आराध्य भगवान भइबक्सिन्छ। सबै यज्ञहरू नारायणलाई आराधना गर्नेवाला हुन्। नारायण परो योगो नारायण परम तपः नारायण परम ज्ञानम नारायण परा गतिः। प्रथम स्कंद में वासुदेव परा इत्यादि बतायो। यहाँ नारायण परा अर्थात विष्णु गायत्री को पनि व्याख्यान हो। श्रीमंत्र को व्याख्यान हो विष्णु गायत्री को व्याख्यान हो। धीमहि सुरुमा छ अन्तिममा पनि धीमहि छ सत्यम परम धीमहि। त्यसनाले नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात् यसको अर्थ। त नारायण परो योगः योगः नारायण परः तपः नारायण परम ज्ञानम नारायण परम गति नारायण परा। अर्थात योग भनेको जो उपासना हो त्यो पनि नारायण परः। योग को जो परम ध्येय हो त्यो भगवान नारायण नै भइबक्सिन्छ। भगवान नारायण नै परम ध्येय भइबक्सिन्छ। योगले योग को मुख्य अभिप्राय भगवान नारायणकै उपासना गर्ने हो। भगवान नारायण को उपासन प्रधान योग हो। भगवान नारायण को उपासन प्रधान योग हो। तपः जो कर्म हो त्यो पनि नारायण परम भगवान नारायण नै जसका मुख्य अभिप्राय भइबक्सिन्छ तात्पर्य भइबक्सिन्छ। त नारायण को आराधना प्रधान नै
तप पनि हो। ज्ञानम, जो ज्ञान हो शास्त्रजन्य ज्ञान पनि नारायण परम, भगवान नारायणलाई नै मुख्य लक्ष्य हो। ज्ञान को मुख्य लक्ष्य भगवान नारायण हो। त्यस्तै गति ही, जो गति हो, गमन हो, अर्चिरादि मार्ग, त्यो पनि नारायण परा, भगवत प्राप्ति प्रधान हुन्। अर्थात गति पनि, अर्चिरादि गति पनि नारायण पर भनेको नारायणको अधीनमा छ, भगवानको अधीनमा छ। गति पनि गतिर्गम्यश्चासौ हरिरिति जितन्ता होय मनो रहस्यम व्याजहरे सखलु भगवान सौनक मुनि। उसनाले भगवान श्रीमन नारायण नै मुख्य उपाय भइबक्सिन्छ। ज्ञानी अज्ञानी कर्म गर्ने सबैका लागि अविद्यातो देवे परिवृढतया वा विदितया स्वभक्तेर्भूम्ना वा जगति गतिमन्याम अविदुषाम गतिर्गम्यश्चासौ हरिरिति जितन्ता होय मनो रहस्यम व्याजहरे सखलु भगवान। ज्ञानीहरूका लागि पनि भगवान नै उपाय, अज्ञानीहरूका लागि पनि भगवान उपाय, भक्तहरूका लागि पनि भगवान नै उपाय। त्यसनाले भगवान नारायण नै परागति, सबैका अन्तिम गन्तव्य जो अर्चिरादि मार्ग हो त्यो पनि भगवानकै अधीनमा छ। अर्थात् गतिले पनि भगवान नारायणलाई नै प्रतिपादन गर्दछन्। अर्थात् अर्चिरादि गतिद्वारा प्राप्य पनि भगवान नारायण नै भइबक्सिन्छ। उपाय पनि भगवान, उपेय पनि भगवान, अनि आधार पनि भगवान, साधक पनि भगवान, साधन पनि भगवान, साध्य पनि भगवान। वासुदेवात् परो ब्रह्मन् न चान्य अर्थोस्ति तत्त्वतः। भगवान वासुदेव देखिए स्वतन्त्र कुनै वस्तु छैन। तस्यापि द्रष्टुरीशस्य कूटस्थस्याखिलात्मनः सृज्यं सृजामि सृष्टोऽहम् इक्षयैवाभिचोदितः। म भगवान के विधेय हो, भगवान को आज्ञाले गरे हो। त्यसैले आज्ञाले गर्ने हुनाले मैले गरे होइन, भगवानले नै गरेको हो। खेतीपाती गर्दछन् कुनै किसान, धनाढ्य किसानले, उनी आफू खेतमै जाँदैनन्, नोकरलाई लगाइदिन्छन्। मैले खेत रोपेर सकेँ भन्छन्, फलानले खेत रोपेर सके भन्छन्। त्यस हुनाले मालिकले नगरे पनि गरेको हुन्छ, नोकरले गरे पनि नगरेको हुन्छ। त्यस हुनाले जे गरे हो सबै सर्वान्तर्यामी भगवानले गराइबक्सिएको हो। त्यस हुनाले अखिलात्मनः, तस्य कूटस्थस्य द्रष्टु ईशस्य इक्षया एव अभिचोदितः सृज्यं इक्षया सृष्टः तस्यैव इक्षया सृष्टः अहम् अभिचोदितः सृज्यं सृजामि। हे नारद जी, अखिलात्मनः सर्वांतर्यामी सर्वद्रष्टा भगवान नारायण को जो द्रष्टु सर्वसाक्षी भइबक्सिन्छ, सर्वज्ञ भइबक्सिन्छ, कूटस्थस्य नित्य निर्विकार जो भइबक्सिन्छ, ईशस्य सर्वजगन नियन्ता भगवान, तस्य उनी भगवान, तस्यैव उनी भगवान श्रीमन नारायण को नै इक्षया
संकल्प रूप ज्ञानले नै सृष्ट भगवानको इच्छाले सृष्टि भएको, भगवानको संकल्प रूपी ज्ञानद्वारा सृष्टि भएको, सृष्टि भनेको उत्पन्न भएको अहम म विधाता ब्रह्माले पनि, अहम अपि मैले पनि अभिचोदितः उनी भगवानद्वारा प्रेरित भएर सृज्यम सृजामी सृष्टि गर्न योग्य जगतलाई सृजामी सृष्टि गर्दछु, उत्पन्न गर्दछु। अर्थात् 14 भुवनात्मक अंड भगवानले सृष्टि गरेर नाभि कमलमा पितामह ब्रह्माजीलाई सृष्टि गरिदिएर यहाँसम्मको सृष्टि त द्वारक सृष्टि हो, कसैलाई निमित्त नगराइकन त्यसपछिको सृष्टि सद्वारक ब्रह्माजीका अन्तर्यामी भएर ल तिमीले सृष्टि गर, भगवानले ज्ञान दिई बक्सिन्छ, सृष्टि गर्ने सबै सामग्री दिई बक्सिन्छ। अनि त्यसपछि ब्रह्माजी भगवानको आज्ञाले सृष्टि गरेको पनि त्यो सृष्टि पनि भगवानले गरेको। सत्वम रजस्तम इति निर्गुणस्य गुणाश्रय स्थितिसर्ग निरोधेषु गृहीता मायया विभो। हामी मात्रै भगवानद्वारा प्रेरित भएको होइन, अभिचोदित भएको होइन। भगवानकै अधीनमा प्रकृति र उनका गुण पनि भगवानद्वारा नै प्रेरित भएका हुन्छन्, भगवानकै अधीनमा हुन्छन्। त्यस हुनाले भगवानकी माया गुणद्वारा बाँधिएका सबै चेतनहरू पनि त्यो बलवती मायाको बन्धनदेखि निवृत्त भएर, बन्धनदेखि मुक्त भएर भगवत प्राप्तिको लागि उनै भगवानको भजन नै वास्तवमा परम कर्तव्य, अत्यन्त हामीले गर्नुपर्ने अभिधेय हो। त्यही बताइबक्सिन्छ। निर्गुणस्य विभोः मायया स्थिति सर्ग निरोधेषु सत्वं रजः तम इति त्रय गुणाः गृहीता। अर्थात हे नारद जी, निर्गुणस्य प्रकृति का गुण देखी असंस्पृष्ट वैवक्षेका, प्रकृति का गुण का दोषले संश्लिष्ट न वैवक्षेका, प्राकृतिक गुण देखी रहित वैवक्षेका, प्राकृतिक गुण देखी निर्लेप वैवक्षेका, निर्गुणस्य प्रकृति का गुण द्वारा निर्लेप वैवक्षेका, विभो सर्वसमर्थ वैवक्षेका, व्यापक वैवक्षेका, चेतन अचेतन सबैका व्यापक वैवक्षेका। त्यस्ता भगवानका माया, भगवान की माया द्वारा, प्रकृति द्वारा स्थिति सर्ग निरोधेषु, स्थिति भनेको सृष्टि, सर्ग स्थिति भनेको पालन, सर्ग भनेको सृष्टि, निरोध भनेको प्रलय। तो सृष्टि आदि, सृष्टि पालन संहार आदि को लागि सत्वम रजस्तम इति त्रय गुणाः, सत्व रजतम यिनी जो 3 गुणहरू हुन्, गृहीता भगवान नारायणले आफ्ना अधीनमा राखी बक्सेको छ। गृहीता भगवानका अधीनमा छन्। यिनी सत्व रजतम इत्यादि जो प्रकृतिका गुण हुन् ती सबै केवल भगवानका अधीनमा छन्। गुणास्त्रयः, यी 3 गुणहरू गृहीता भगवानका अधीनमा छन्।
ये त त्यसै जड हुन्, जड त कुनै चेतनका अधीनमा हुन्छन्, तर सामान्य चेतनका अधीनमा यी जड छैनन्, केवल भगवानका अधीनमा छन्। कार्य कारण कर्तृत्वे द्रव्य ज्ञान क्रियाश्रयः बध्नन्ति नित्यदा मुक्तं आइनं पुरुषं गुणाः। समय आज यति नै रह्यो, भोलि निवेदन गरौँला। भगवान नारायणका अधीनमा प्रकृति छन् अनि जीव पनि भगवानका अधीनमा छन् भन्ने कुरा अगाडि बताइबक्सिन्छ। पितामह ब्रह्माजीले देवर्षि नारदजीलाई त्यही कुरा अनुवाद गरेर राजर्षि परीक्षितजीलाई सुखदेव स्वामीजी महाराजले बताइबक्सिन्छ। यो क्रमशः भोलि सुनौला। हरि ओम शान्ति शान्ति शान्ति। जय श्री महाराज।